दर्शकवृन्द, अब नेपालमा अवश्य केही हुन्छ। रवि, बालेन, हर्कर गोपीहरूको उदय भइसकेको छ। उनीहरू लाखौं परिवर्तनशील युवाहरू, विवेकशील नेपाली जनताहरूका प्रतिनिधिहरू थिए, जसले नेतृत्व लिने हिम्मत गरी परिवर्तनको बिगुल फुके। अब हजारौं रवि, हजारौं बालेन, हजारौं हर्कर, हजारौं गोपीहरू जन्मिँदैछन्। इमान्दार असल युवाहरूले नेतृत्व लिँदैछन्। गरिबी, बेरोजगारी, व्यथिति, अत्याचार, भ्रष्टाचार र अन्यायको दलदलमा फस्दै गरेको नेपाललाई निकाल्नेछन्। असल र इमान्दारहरू, जोश, जाँगर, बुद्धि र विवेक भएकाहरू, देशको दुखाइ र मर्म बुझेकाहरू नेतृत्वमा गए, असल कर्म गरे भने किन परिवर्तन सम्भव छैन? अवश्य सम्भव छ। अवश्य केही हुन्छ, गर्न सकिन्छ। परिवर्तन सम्भव छ, गर्नुपर्छ। We can make a difference. दर्शकवृन्द, हाम्रो देश नेपाल कहिले गरिब थियो र कहिले पनि गरिब थिएन। असल बाटो र सही मार्गदर्शन सहितको राम्रो आचरण र इमान्दारी सहितको राजनीति र राजनेता जन्मिएको भए उहिले नेपाल विकसित भइसक्ने थियो। नेपाल कहिल्यै पनि गरिब थिएन। के संसारको अग्ला पर्वत श्रृङ्खला र संसारको सबैभन्दा अग्लो सगरमाथा भएको हाम्रो देश नेपाल गरिब हुन सक्छ? हाम्रो देश नेपालमा पाइने समुद्र सतहदेखि 1000 मिटर उचाइभन्दा माथि पाइने प्रत्येक जडीबुटीहरूको विश्व बजारमा औषधिजन्य महत्त्व छ। जडीबुटीको खानी पहाड र हिमालय भएको देश नेपाल कहिले गरिब हुन सक्छ? संसारलाई शान्ति र अहिंसाको बाटोमा डोर्याउने गौतम बुद्धको जन्मभूमि हो नेपाल। के नेपाल गरिब हुन सक्छ? पूर्वीय दर्शन, ज्ञान र भण्डारको खानी ऋषि मुनिहरूको तपोभूमि हो नेपाल। के यस्तो नेपाल गरिब हुन सक्छ? संसारभरका मानिसहरूका लागि समग्र नेपाल एउटा खुल्ला सङ्ग्रहालय हो, जहाँ प्रकृतिको अनुपम उपहार हिमाल, पहाड र तराई छ। समुद्र सतहदेखि केवल 70 मिटरको उचाइदेखि 8886.86 मिटरको उचाइमा फैलिएको हाम्रो नेपाल कति धेरै जैविक विविधता, भौगोलिक विविधता र सांस्कृतिक विविधता छ। यस्तो देश नेपाल पनि गरिब हुन सक्छ? चीन, भारत, जापान, सिङ्गापुर, म्यानमार लगायत धेरै देशमा प्यागोडा शैलीको संरचनाहरूको फैलाउने अन्तर्राष्ट्रिय आर्किटेक्ट अरण्यको जन्माउने देश नेपाल गरिब हुन सक्छ? नेपाल र नेपालीको कला, संस्कृति, वेशभूषालाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउने असल चेली जन्माउने नेपाल गरिब हुन सक्छ? विश्व नै अङ्ग्रेजहरूसँग झुकिरहेको, हार खाइरहेको बेलामा नेपाल र नेपालीहरूको खम्बा बनेर विश्वको इतिहासमा कसैको उपनिवेश हुनबाट जोगाउने वीर पुर्खा र वीर गोर्खालीहरूको जन्माउने नेपाल गरिब हुन सक्छ? संसारको कुनै पनि कुनामा नपाइने जीवजन्तु, वनस्पति, भूगोल, जात जाति, भाषा, संस्कृति, वेशभूषा, कला, इतिहास बोकेको तपाईँ हामी सबैको प्यारो नेपाल कसरी गरिब हुन सक्छ? अत्यन्त सुन्दर मनमोहक हिमालय पर्वत श्रृङ्खला, त्यहाँबाट उत्पत्ति हुने कञ्चन नदीहरू, अनि ताजा पानी सेचन गर्दै हुर्कने जडीबुटीहरू र त्यही पानीले सिन्चित तराईको अन्न भण्डारको खानी, यस्तो देश नेपाल कसरी गरिब हुन सक्छ? यहाँ सब थोक छ। हिमालय छ, पहाड छ, भौगोलिक विविधता छ, कला संस्कृति छ, गर्विलो इतिहास छ, जडीबुटी छ, कञ्चन पानी छ, जैविक विविधताको त कुरै नगरौँ, सुन्दरताको त वर्णनै नगरौँ। बहादुरमा बहादुर, वफादारमा वफादार मानिसहरू छन्। सब थोक छ। छोटो समयमा फड्को मार्न सक्छ, विकासको दिशामा उन्मुख हुन सक्छ, नेपालीहरू समृद्ध बन्न सक्छन्। यहाँ धेरै कुरा छ, तर यी सब कुरालाई मनन गरेर साँच्चीकै यति सुन्दर नेपाल, यतिका धेरै सम्भावना बोकेको नेपालको बारेमा सोचिदिने, इमान्दारीपूर्वक काम गर्ने असल नेता छैनन्। यो कुरा विगत 20 वर्षको उनीहरूको राजनीतिक शैली र कर्मबाट प्रष्ट हुन्छ। त्यसैले अब खराबलाई परिवर्तन गर्नुपर्छ, असल र नयाँलाई खबरदारी गर्दै खोज्नुपर्छ, नेतृत्व परिवर्तन गर्नैपर्छ। तपाईँ हामीले केही नयाँ ढङ्गबाट सोच्नुपर्छ, परिवर्तन सम्भव छ। नेपालमा पछिल्लो समय दक्ष अर्धदक्ष युवाहरू विदेश पलायन हुनु, गाउँ गाउँमा रहेका खेतीयोग्य जमिन बाँझे बस्नु, उत्पादनमा ह्रास आउनु, आयात बढ्नु, निर्यात ठप्प हुनु देशका लागि दुःखको कुरा हो। यी सबै चिजलाई राज्य सञ्चालन गर्ने व्यक्तिहरूले बेलैमा ध्यान नपुर्याउनुको परिणाम हो। नेपाली जनताले विश्वास गरेर दिएको मतको अवमूल्यन हो। राज्य सञ्चालन गर्ने व्यक्तिहरू पैसा, पहुँच, आफन्तवाद, गुण्डागर्दी, धाक धम्कीबाट सरकारको नेतृत्वमा पुग्नुको परिणाम हो। ससाना कर्मचारी र नेताहरूदेखि लिएर ठुला ठुला पदमा रहेका नेता तथा कर्मचारीहरू भ्रष्टाचारमा लिप्त हुनुको परिणाम हो। त्यसैले बिस्तारै अब नागरिक सचेत हुनैपर्छ, मत बदल्नै पर्छ, खराब गर्नेहरूलाई सबक सिकाउनै पर्छ, भ्रष्टाचार गर्नेहरूलाई मतदानबाट दण्डित गर्नै पर्छ। दर्शकवृन्द, देश र जनता समृद्ध हुने प्रशस्त आधारहरू छन् नेपालमा, किनभने नेपाल सबै कुरामा धनी छ। बुझ्नुपर्ने कुरा के हो भने तपाईँ हामी
सोझा सिधा जनताले हरेक उपभोग्य वस्तु र सेवामा तिरेको करले राज्य चल्दछ। तर राज्य सञ्चालकहरू भ्रष्ट भएपछि हामी र हाम्रो दिनचर्या र सुविधाहरूमा यथेष्ट रकम आइपुग्नै पाउँदैन। हामीले हाम्रो चौतर्फी विकासको लागि अनुभूति कछुवाको गतिभन्दा पनि ढिलो पाइरहेका छौँ। एक त भ्रष्टाचार प्रमुख समस्या बनेको छ भने अर्को राज्य सञ्चालकहरू विचार, विजन र विज्ञ हुन आवश्यक छ। हामीले क्षणिक लोभमा गलत र फटाहरूलाई निर्वाचित गरेर पठाउनु सबैभन्दा ठुलो भुल हो। देश आर्थिक रूपमा समृद्ध हुन उत्पादनमा वृद्धि हुनपर्छ, उद्योग कल कारखाना खोलिनुपर्छ, रोजगारी सिर्जना हुनपर्छ, निर्यात बढ्नुपर्छ, आयातमा कमी गर्नुपर्छ, नेतृत्वले नेपालमा लगानीमूलक वातावरण सिर्जना गर्नुपर्छ, अन्तर्राष्ट्रिय बजार खोज्नुपर्छ। यी सब कुरा गर्न असल नेतृत्व आवश्यक पर्छ। त्यसैले पुराना पार्टीका खराब र टेस्टेड नेताहरू असफल भएकोले सही विचार, दृष्टिकोण र भिजन भएका नयाँ नेतृत्वलाई अवसर दिनै पर्छ। दर्शकवृन्द, हाम्रो नेपालमा धेरै कुराहरू गर्न सकिन्छ, धेरै सम्भावना र अवसरहरू नेपालमा छन्। पुराना टेस्टेड नेताहरू फेलियर भइसके, उनीहरूलाई अब निर्वाचनबाट पाखा लगाउनुपर्छ। नयाँ युवा जोस, जाँगर, भिजन भएका नेतृत्वहरूलाई अवसर दिनपर्छ। निर्वाचनमा उनीहरूलाई निर्वाचित गर्नुपर्छ। पार्टीभन्दा माथि उठेर व्यक्ति र देशको हितमा चाहने नेताहरूलाई हामीले निर्वाचित गर्नुपर्छ। अब सोच्ने बेला आएको छ। नेपाल अथाह सम्भावनाको खानी हो, जडीबुटीको खानी हो, पर्यटनको त्यस्तै सम्भावना बोकेको देश हो। नेपालमा जस्तो भौगोलिक र जैविक विविधता संसारको कुनै पनि देशमा छैन। नेपाल आफैमा एउटा उत्कृष्ट म्युजियम हो, संसारभरका मानिसहरूका लागि एउटा खुल्ला सङ्ग्रहालय हो। यहाँ धेरै कुरा देख्न पाइन्छ, कला, संस्कृति, चालचलन, रहनसहन, भाषा, वेशभूषादेखि लिएर प्राकृतिक सुन्दरतादेखि लिएर यहाँका खोला नालादेखि लिएर हिमालय पर्वत श्रृङ्खला र हिमालय पर्वत श्रृङ्खलामा पाइने रहस्यदेखि लिएर संसारका लागि यो अचम्मको रहस्य एउटा म्युजियम हो। त्यसकारणले नेपालमा धेरै सम्भावनाहरू छ। नेपालका युवाहरू पनि जोस जाँगरले भरिपूर्ण युवाहरू छन्। नेपालको इतिहास आफैमा गर्विलो छ। यहाँ अङ्ग्रेजले समेत नेपाललाई चाहिँ नि ओभरकम गर्न नसकेको, अङ्ग्रेजहरूले समेत नेपाललाई उपनिवेश बनाउन नसकेको हाम्रो देश नेपाल गरिब पटक्कै पनि हुन सक्दैन। वीर गोर्खाली भनेर चाहिँ नि संसारमा नेपालीहरू परिचित छन्। यस्तो अथाह सम्भावना बोकेको, यस्तो सौहार्दपूर्ण वातावरण, चालचलन, रहनसहन, भाषा, वेशभूषामा अनेकतामा एकता भएको देश नेपाल गरिब हुन सक्दैन। सो नेपालमा धेरै कुराहरू गर्न सकिन्छ भन्ने आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? कृपया यो एपिसोड मन पर्यो भनेदेखि मेरो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद यतिका समयसम्म मेरो भिडियोमा रहेर यो भिडियो सम्पूर्ण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै भिडियोहरू बनाउनको लागि मलाई इनर्जी प्राप्त गर्नको लागि तपाईँको लाइक, कमेन्ट, सब्सक्राइब र सेयरको आवश्यकता छ। तपाईँहरूले गरिदिनु नै हुन्छ भन्ने विश्वास लिँदै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ।